हेलो यहाँहरू सबैजनालाई जय मस्से। म पास्टर डेभिड मोक्तान। म आशा गर्छु यहाँहरू सबैजना आराम कुशल नै हुनुहुन्छ भनेर। आज फेरि पनि म यहाँहरूको बिचमा एउटा निकै महत्त्वपूर्ण विषयबाट म केही कुरा बाँड्न चाहन्छु र खास गरी त्यो विषय पवित्र विवाह अर्थात् विवाह पूर्वको परामर्शको बारे म तपाईँलाई केही कुरा बताउन चाहन्छु र अविवाहित भाइ बहिनीको लागि निकै महत्त्वपूर्ण हुनेछ र साथै विवाहित जोडीहरूको लागि पनि प्लस पोइन्ट हुनेछ भन्ने म विश्वास गर्दछु। सबभन्दा अगाडि म एउटा पवित्र शास्त्र बाइबलबाट एउटा खण्ड म पढ्न चाहन्छु। त्यसपछि म यो विषयमा केही कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सर्वप्रथम म बाइबलको खण्ड हिब्रू 13:4 म पढ्न चाहन्छु है त। हिब्रू 13:4 सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटिलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन। यस वचन पढाइमा परमेश्वर हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आज म तपाईँहरूको बीचमा एउटा निकै महत्त्वपूर्ण र व्यवहारिक विषय लिएर आएको छु। म आशा गर्छु यहाँहरूको लागि निकै महत्त्वपूर्ण यो बन्नेछ। खास गरी विवाह के हो भन्ने विषयमा म केही कुरा बाँड्न चाहन्छु है। एकदम महत्त्वपूर्ण छ। धेरै पटक हामीहरू विवाहको बारेमा परिचर्चा कुराकानी गर्ने गर्छौँ र खास गरी अविवाहित अहिलेका जवान भाइ बहिनीहरूको लागि निकै महत्त्वपूर्ण विषय छ। अनि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, विवाहको कुरा नगर्नुहोस् न दाइ, मलाई एकदम काउकुती लाग्छ भन्दै थियो। विषय नै त्यस्तै छ, काउकुती लाग्छ भने। त्यस कारणले विवाह के हो भन्ने कुरा हामी बाइबलबाट स्पष्ट रूपमा बुझ्दै जानुपर्छ। यो विषय निकै लामो छ, हामीले सायद धेरै पटक धेरै ठाउँमा हामीले सुन्ने पनि गरेका छौँ। तैपनि म तपाईँहरूको बिचमा मेरो अनुभव र साथै बाइबलले के भन्छ भन्ने विषय म छोटो मिठो विवाहको बारेमा यहाँहरूलाई बताउन चाहन्छु है। हामीले बाइबलले परिकल्पना अर्थात् परमेश्वरले विवाहको बारेमा के भन्नुभएको छ त्यसको बारेमा हामी एकदमै स्पष्ट हुन जरुरी छ है। व्हाट इज अ म्यारिज म्याट्रिमोनी है। पवित्र विवाह चाहिँ के हो त, यसको लागि तपाईँ र मैले कसरी बुझ्ने र यसको लागि तपाईँ र म कसरी तयार बन्ने, यसलाई तपाईँ र मैले कसरी स्वीकार गर्ने भन्ने विषयमा म अलिकति तपाईँलाई जोड दिन चाहन्छु। पहिलो कुरा चाहिँ हामीले द कन्सेप्ट अफ म्यारिज है, विवाहको सुरुवात, विवाहको अवधारणा के हो भन्ने कुरा हामीले बाइबलबाट बुझ्न एकदमै जरुरी छ। अब हामीले बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विवाह परमेश्वरको योजना हो है। विवाह परमेश्वरको सुन्दर योजना एवं उपहार र वरदान पनि हो है तपाईँ र मेरो लागि। तपाईँ र मैले छोटो मिठो र छिटो मिठो बुझ्नुपर्ने कुरा चाहिँ विवाह चाहिँ परमेश्वरको वरदान र सुन्दर योजनाभित्र पर्छ र उहाँको सुन्दर योजना हो। अब यसलाई तपाईँ र मैले इन्कार गर्ने या स्वीकार गर्ने र विवाहलाई अपमान गर्ने र विवाहप्रति गम्भीर हुने, विवाहलाई आफ्नो जीवनमा कसरी विवाहभित्र प्रवेश गर्ने भन्ने विषय निकै महत्त्वपूर्ण छ है। अनि खास गरी विवाह नगरेका हाम्रा भाइ बहिनीहरूले यो विषयमा गम्भीर रूपमा सोचेर प्रार्थनाका साथ अगाडि बढ्न र तयारी हुन एकदमै आवश्यक छ। विवाह परमेश्वरको योजनाभित्र पर्छ है। उत्पत्ति 1:27-28मा हामी त्यो कुरा पाउँछौँ है। परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यसपछि मानिसलाई उहाँले हेर्नुभयो, सुन्दर थियो, तर एक्लो रहन सुहाउँदैन भन्ने कुरा उहाँले देख्नुभयो है। एक्लै मात्र बसेर सुहाउँदैन पनि र उत्पादनशील बन्न पनि सक्दैन, अर्थपूर्ण जीवन जिउन सक्दैन भन्ने कुरा परमेश्वरले देख्नुभयो। यद्यपि मानिस निकै सुन्दर थियो है। त्यसकारणले परमेश्वरले मानिसलाई बनाइसक्नु भएपछि, माटोबाट बनाउनु भएर जीवनको सास फुकिदिनु भएपछि हेर्नमा निकै सुन्दर थियो मानिस। अनि उहाँले भन्नुभयो कि फल्दै फुल्दै जाऊ। के तपाईँलाई लाग्छ मानिस एक्लै आफै फल्दै फुल्दै जान सक्छ? एक्लै मान्छेको बेग्लै चाल हुन्छ होइन। एक्लै मान्छे फल्दै फुल्दै जाने र वृद्धि हुँदै जाने, उत्पादनशील भएर जाने भएदेखि परमेश्वरले उसको लागि जोडी बनाउने पर्ने आवश्यकता थिएन।
यदि मानिस एक्लै, कुनै पनि मान्छे एक्लै नै उत्पादनशील हुने, अर्थपूर्ण जीवन जिउन सक्ने, गतिशील हुन सक्ने, फल्दै फुल्दै जान सक्ने भएदेखि चाहिँ परमेश्वरले उसको लागि जोडी बनाउनु पर्ने थिएन। त्यसकारणले गर्दा आदमको लागि परमेश्वरले, पहिलो मानिस आदमको लागि परमेश्वरले एकजना सुहाउँदो स्त्री उहाँले बनाउनु भयो। त्यो कसरी बनाउनु भयो भन्दाखेरि हामीलाई सबैलाई थाहा छ, आदमको आफ्नै बायाँपट्टिको करङबाट है आफ्नै करङ निकालेर उहाँले स्त्री बनाउनु भयो। यदि स्त्री बिना मिस्त्री यो संसारमा चल्ने रहेछ, मिस्त्रीबाट यो संसारको सबै कुरो हुने रहेछ भनेदेखि परमेश्वरले सृष्टिको प्रारम्भमा स्त्री बनाउनु हुने थिएन। यहाँनिर निकै महत्त्वपूर्ण विषय छ। आज तपाईँ स्त्री हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, पुरुष र स्त्रीको गरिमा निकै महान छ। हामीले यसमा गर्व गर्नुपर्छ। हामी पुरुष भएर जन्मेपछि म स्त्री भएर किन जन्मेन भन्ने कुरा सोच्न जरुरी भएन। तपाईलाई परमेश्वरले पुरुषको रूपमा, वरदानको रूपमा उहाँले बनाउनु भयो। सायद तपाईँ स्त्री भएर म किन पुरुष हुन सकिनँ भन्ने तपाईँलाई सोच्नु परेन। तपाईँलाई परमेश्वरले स्त्रीको रूपमा बनाउनु भयो र पुरुष चाहेर पनि स्त्री बन्न सक्दैन साँचो रूपमा, नेचुरली। तर स्त्री पनि चाहेर पनि पुरुष बन्न सक्दैन। यो फरक लिङ्ग र फरक वरदान, तर एउटै परमेश्वरले सृष्टि गर्नुभएको। त्यसकारणले गर्दाखेरि विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको हो है। विवाह परमेश्वर आफैले स्थापित गर्नुभएको एउटा पवित्र विधि हो है। पवित्र विधि हो जुन चाहिँ परमेश्वर आफैले स्थापित गर्नुभयो। यो मानिसले होइन, मानिसले गरेको र मानिसले मात्रै परिकल्पना इच्छाले गरेको भएदेखि यसलाई धेरै पटक इन्कार गर्नु पनि सक्थ्यो होला। तर परमेश्वर आफैले विवाह स्थापित गर्नुभयो है। विवाहलाई इङ्ग्लिसमा म्यारिज र ग्रिक भाषामा ग्यामोस भन्छ, GAMOS। ग्यामोसको अर्थ चाहिँ संयुक्त रूपमा जोडिनु, एकतामा बाँधिनु, अर्थात् एक हुनु है। एकतामा बाँधिनु, दुईजना एक हुनु, अर्थात् संयुक्त रूपमा जोडिनु या बाँधिनु, बन्धनमा बाँधिनु भन्ने अर्थ लाग्छ ग्रिक ग्यामोस भन्ने शब्दको है। त्यसले गर्दा विवाह चाहिँ परमेश्वरको सुन्दर योजना हो। यो कसैले पनि इन्कार गर्न सक्दैन हो। विवाह हरेक मानिसको लागि नहुन सक्छ। कति मानिसले आफ्नो स्वेच्छा, आफ्नो फ्री विल, स्वतन्त्र इच्छा प्रयोग गरेर म आजीवन अविवाहित नै बस्छु भन्न पनि सक्छन्। तर विवाह परमेश्वरको सुन्दर योजना भएको हुनाले तपाईले विवाहको लागि इच्छा गर्नु, विवाहको लागि सोच्नु वैधानिक छ, सौभाग्य कुरा हो र परमेश्वरले तपाईको लागि नै तयार पार्नु भएको उपहार हो यो। त्यसले गर्दाखेरि विवाहको प्रारम्भ परमेश्वर आफैले गर्नुभयो, विवाहको स्थापना परमेश्वर आफैले गर्नुभयो। त्यसकारणले हामी मानिस जातिको लागि यो निकै महत्त्वपूर्ण आशिष हो। यसलाई कसैले पनि इन्कार गर्न सक्दैन र इन्कार गर्न पनि मिल्दैन। साँचो रूपमा भन्ने हो भनेदेखि चाहिँ त्यसकारणले परमेश्वरले उत्पत्ति 2:18 मानिस एक्लो रहन सक्दैन है। मानिस एक्लो रहन असल हुँदैन। मानिस एक्लो रहन असल हुँदैन, फसल पनि हुँदैन। एक्लो रहन असल हुँदैन भनेको चाहिँ असलको विपरीत के हो? खराब हो। यदि कोही मानिस एक्लो रहन्छ भने खराब नै त नभनौँ होइन। कति अविवाहित भएर बस्नका लागि मन दुख्न सक्छ, तर त्यो जीवन निकै चुनौतीपूर्ण हुन्छ। एक्लो जीवन निकै दुःखदायी जीवन पनि हुन्छ त्यो। जबकि परमेश्वरको वचनले नै मानिस एक्लो रहन सक्दैन भन्नुभएपछि हामी एक्लो रहन्छु भनेर जोड गर्नु भनेको परमेश्वरको इच्छा विपरीत हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अब किन कति मान्छे विवाह गर्न सक्दैन र अविवाहित नै रहन्छन् भन्ने कुरा म केही कुरा अहिले बताउन सक्छु होइन। त्यो कारण के हो भन्ने कुरा यीशुले पनि थोरै कुरा त्यो बारेमा बोल्नु भएको छ होइन, प्रभु यीशुले भन्नुभएको छ। त्यसले गर्दा प्रिय मित्रहरू, खास गरी जवान साथीहरू, जवान भाइ बहिनीहरू, विवाह निकै गम्भीर महत्त्वपूर्ण विषय हो है। तपाईँको
कहिले आउँछ मेरो पालो भन्दै हुनुहुन्छ होला है। तपाईँको पालो पक्कै पनि आउँछ। यदि तपाईँ केटा मान्छे हुनुहुन्छ, एक दिन हुन्छ पक्कै भेनाजुको सालो है। तर बिहे गर्ने तपाईँको पनि आउँछ पालो है। एउटा ऱ्याप गाना सुन्नु भएको छ, सुन काले यसपालि मेरो बिहे हुन्छ मेरो बाले, सुन काले यसपालि बिहे हुन्छ भन्नुहुन्छ मेरो बाले, त्यसपछि म जागिर खान्छु वन पाले, अनि म बन्छु भेनाजुको साले भनेको जस्तै हो। त्यसले गर्दा प्रियहरू, विवाह परमेश्वरको योजना हो, एक्लो रहन सक्दैन। यो भन्ने बित्तिकै तपाईँ चाहे केटी मान्छे होस् चाहे तपाईँ केटा मान्छे होस्, तपाईँ एक्लो रहन सुहाउँदैन। एक्लो रहन सुहाउँदैन तपाईँलाई। भनेपछि तपाईँले विवाहको लागि इच्छा गर्नु, विवाहको लागि सोच्नु, विवाहको लागि आफैलाई तयार गर्नु निकै महत्त्वपूर्ण छ। विवाह तपाईँको लागि हो। अनि विवाहको बारेमा तपाईँले सोचेर प्रार्थना गर्नु तपाईँको लागि सौभाग्य कुरा हो प्रियहरू। त्यस कारणले गर्दा आदमको करङबाट निकालेर स्त्री बनाउनु भयो है। मिस्त्रीकै करङबाट निकालेर स्त्री बनाउनु भयो। आदमको करङबाट निकालेर हब्बालाई उहाँले स्त्री बनाउनु भयो है। त्यस कारणले विवाह गरेपछि तिनीहरू एउटै हुन्छन्, एउटै शरीर हुन्छ भन्नुको कारण त्यही हो कि स्त्री पुरुषको करङबाट निकालिएको थियो है। अनि स्त्री चाहिँ पुरुषको सहयोगीको रूपमा सबै कुरा आदान प्रदान हुनका निम्ति, एकअर्कामा सहकारी गर्नका निम्ति विवाहको लागि परमेश्वरले जुटाउनु भएको है। परमेश्वरको सुन्दर सपना पूरा गर्नका लागि, यो धरतीमा उहाँको महिमा गर्नका लागि परमेश्वरले विवाहको योजना आफैले सुरुवात गर्नुभयो। अब सजिलो र सरल भाषामा बुझ्ने हो भने विवाहको प्रबन्ध, विवाहको सुरुवात, विवाहको जुन स्थापना परमेश्वरले गर्नुभयो भनेपछि त्यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण हुनु, गम्भीर रूपमा चासो लिनु, त्यसमा सहभागी हुनु तपाईँ र मेरो निकै ठुलो सौभाग्य हो। अनि तपाईँले विवाहलाई कम महत्त्वको रूपमा लिनु, व्यवस्था गर्नु अथवा अपमान गर्नु, अल्छी गर्नु पक्कै पनि राम्रो कुरो होइन प्रियहरू। एक बारको जुनीमा होइन भन्छ नि, मरेपछि पुगिन्छ यो धरती मुनिमा, विवाहलाई ख्यालटट गर्नु हुँदैन एक बारको जुनीमा भने जस्तो। हामीले विवाहलाई हल्का रूपमा लिनु हुँदैन। इट्स अ जोयफुल र एट द सेम टाइम भेरी सिरियस, गम्भीर कुरा है। अब अर्को कुरो चाहिँ विवाहका लागि तपाईँ र म किन इच्छुक हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, गम्भीर रूपमा लिनुपर्छ भन्दाखेरि बाइबलले, परमेश्वरको वचनले के भन्छ, मानिस एक्लो रहन सक्दैन, मानिसमा पुरुष स्त्री दुइटै पर्छ। अर्को कुरा चाहिँ बाइबलले के भन्छ भने उपदेशक 4:9 1:2 असल हो, 1:2 असल हो, हराएका आत्माहरू पाकिरहेको फसल हो भने जस्तै है। 1:2 असल हो। अब यहाँ पनि भन्छ तपाईँ एकजना मात्रै बस्नु भन्दा दुईजना हुनु असल हो। अब सिधै भन्नुपर्दा बिहा नगरिकन बस्नुभन्दा, एकल पुरुष एकल महिला बन्नुभन्दा विवाह गर्नु असल कुरा हो। फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि त बिहे गर्नु पर्यो। बिहे नै नगरिकन सन्तान फल्दै फुल्दै वृद्धि हुँदै जाने कुरो भएन होइन, हुन्छ नहुने कुरो होइन होइन। विवाह नगरिकन लिभिङ टुगेदर होइन, सम्बन्ध कारण, शारीरिक सम्बन्ध, व्यभिचार, विभिन्न प्रकारले पनि नानीहरू बालबच्चा हुन्छन्, तर त्यो परमेश्वरको इच्छा अनुसार, उहाँको पवित्र योजना अनुसार भएन, त्यो बाइबल अनुसार त्यो अवैधानिक हो। त्यसले गर्दाखेरि विवाह गर्नु एकदमै असल कुरा हो। त्यसकारण हाम्रो जवान भाइ बहिनीहरू विवाहको लागि अहिलेदेखि नै तयार हुनुहोस्। काउकुती त लागिहाल्छ होइन, रमाइलो लाग्छ, के हो कसो हो जस्तो लाग्छ होइन, बिहा गरौँ कि नगरौँ कि जस्तोमा लाग्छ होइन। तर गर्नुपर्छ। विवाहको लागि तपाईँले सोचेर, आफैलाई धेरै नघोचेर है। तर विवाहको लागि निकै राम्रो असल योजना परमेश्वर तपाईँलाई राख्नु भएको छ। त्यसकारण बाइबलले भन्छ 1:2 असल हो, 1:2 असल हो। विवाह नगरिकन त्यसै बस्नुभन्दा विवाह गर्नु असल हो भनेको। स्त्री मात्रै भएर जीवनभरि बस्नुभन्दा स्त्री जन्मेपछि मिस्त्रीसँग मिल्नुपर्छ। केटी मान्छे भएर जन्मेपछि एक दिन केटा मान्छेसँग उसको
विवाह हुन्छ। केटा र केटीको विवाह, केटाको विवाह नभएको भए हामी कोही पनि यहाँ धरतीमा हुने थिएनौँ। म पनि यहाँ थिएन, यति बेला म तपाईँसँग बोलिराखेको छु, म पनि हुनेवाला थिएन यदि आमा मात्रै भएको भएदेखि, होइन? आमा र बुवा मिलेर उहाँहरू विवाह गरेकै कारण मेरो जन्म भयो र आज म तपाईँको बिचमा बोल्दैछु। तपाईँ पनि हेर्दै हुनुहुन्छ, तपाईँ पनि आमा र बुवाको विवाह भएकै कारण, उहाँहरूको सम्पर्क सम्बन्धकै कारण वैधानिक रूपमा तपाईँको जन्म भयो। त्यस कारणले तपाईँले परमेश्वरलाई धन्यवाद दिइकन तपाईँको पनि पालो आउँछ है। मेरो पालो कहिले आउँछ भन्ने प्रश्न चाहिँ प्रभुले भन्नु, तपाईँको पालो आउँछ, तर तयार हुनु पर्यो। खाटमा सुतेर उतान परेर मेरो पालो कहिले आउँछ भन्दाखेरि सिलिङबाट झर्दैन। तपाईँले खोज्नुपर्छ, होइन? पार्टिसिपेट हुनुपर्छ। तपाईँले कुनै पनि कुरा इच्छा गर्नुपर्छ। तपाईँको पनि इच्छा गर्ने अधिकार छ। त्यसले गर्दा विवाह चाहिँ परमेश्वरको योजना हो। विवाह परमेश्वरले सुरुवात गर्नुभएको हो र बाइबलले भन्छ एक्लो रहन सक्दैन भाइ बहिनीहरू, होइन? त्यसले गर्दा तपाईँले इच्छा गर्नु, प्रार्थना गर्नुपर्छ। विवाह चाहिँ सबै मानिसहरूको बिचमा, अघि हामीले बाइबलको पद पनि हामीले पढ्यौँ, सबैको सामु आदरणीय होस्। आदरणीय होस् भनेको चाहिँ परमेश्वरले स्वीकार गर्ने विवाह, पवित्र विवाह, परमेश्वरको रीतिअनुसार, उहाँको बाइबलको वचन अनुसार, उहाँको इच्छाअनुसार भएको विवाह, नबिटेलेको, सम्बन्ध नबिग्रेको, बर्बाद नभएको, विवाहको प्रक्रियालाई अवरुद्ध नपारेको, विवाहको प्रक्रिया पुरा भएको परमेश्वरको इच्छाअनुसार। अनि किनकि त्यो विवाह चाहिँ आदरणीय हुन्छ। सबै मानिसहरूले परमेश्वरको प्रेम र उहाँको उपस्थितिमा भएको विवाहलाई थाहा गर्न सक्छन्। त्यो विवाहका लागि तपाईँले इच्छा गर्नुपर्छ। अब दोस्रो कुरा चाहिँ विवाहको योजना र पूर्व तयारी कसरी हुने त, होइन? विवाहको योजनाका लागि तपाईँले प्रार्थनासहित इच्छा गर्नु र सोको लागि आफूलाई समर्पण गर्नु। जन्मेपछि विवाह पक्कै हुन्छ, विवाह पक्कै हुन्छ, हुनैपर्छ। विवाह भएको एकदम राम्रो हो। कति मान्छे विवाह नहुँदाखेरि बिचरा भन्ने जस्तो लाग्छ, होइन? किनभने एक बारको जुनीमा मरेपछि यो धरती मुनिमा भने जस्तो विवाह किन भएन, होइन? विवाह किन हुन सकेन भने जस्तो लाग्छ नि त, होइन? जिन्दगीमा एउटा सपना अधुरो रहे जस्तो लाग्छ। त्यसले गर्दा विवाहको लागि तपाईँ गम्भीर भएर खुसी साथ तपाईँ पूर्व तयार हुनुपर्छ। त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। जसै तपाईँ 14, 15, 16 वर्ष हुँदै तपाईँ खास गरी टिनेजदेखि नै तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँ जवानीपनदेखि नै, तपाईँको 18, 19, 20 वर्षदेखि नै तपाईँले विवाहको लागि प्रार्थना गर्नुपर्छ। त्यो भनेको तपाईँको विवाह सुरक्षित रहोस्, विवाह साँचो रूपमा होस्, विवाह चाहिँ पवित्र होस्, विवाह चाहिँ असल होस् भनेर तपाईँले जवान अवस्थादेखि नै, अहिलेदेखि नै तपाईँले प्रार्थना गर्न थाल्नुपर्छ। होला तपाईँ 20 वर्ष होला, 25 वर्ष होला, 22 वर्ष होला, अथवा तपाईँ अविवाहित हुनुहुन्छ, 30 पनि कट्नुभयो होला, नो प्रब्लम। कट्न त नहुने, तर अब कटिसक्यो, होइन? स्टिल नो प्रब्लम। तर प्रार्थना गर्नु पर्यो, तयार हुनु पर्यो, तपाईँले आफूले सम्हाल्नु पर्यो। सेल्फ कन्ट्रोल, आत्मसंयमको वरदानलाई आफ्नो जीवनमा लागू गर्नु पर्यो। किनकि तपाईँको पवित्र विवाहको योजना पनि एउटा लक्ष्यभित्र पर्नुपर्छ। पवित्र विवाह पनि लक्ष्यभित्र पर्नुपर्छ। तपाईँको लक्ष्य पवित्र विवाहसम्म पुग्ने। यदि तपाईँको विवाहको लक्ष्य छ भने यसले मनोवैज्ञानिक शक्तिको रूपमा काम गर्छ। तपाईँलाई तयार हुनका लागि सजिलो हुन्छ। तपाईँले पवित्र विवाहलाई दर्शनको रूपमा देख्नुहुन्छ, लक्ष्यको रूपमा तपाईँले निर्धारण गर्नुहुन्छ भने सोको लागि, त्यसको लागि तपाईँ निरन्तर रूपमा आफूलाई परमेश्वरमा समर्पण गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। किनकि तपाईँ लक्ष्य केन्द्रित, उद्देश्य प्रेरित जीवन तपाईँ जिउँदै हुनुहुन्छ। मेरो विवाह हुन्छ एक दिन, मेरो पक्कै विवाह हुन्छ। त्यो विवाहसम्म पुग्नका लागि, त्यो विवाहमा जोडिनका लागि, त्यो विवाहमा प्रवेश गर्नका लागि मेरो तर्फबाट पूर्व तयारी गर्ने क्रममा म कुनै कसर बाँकी राख्ने छैन भनेर तपाईँ प्रार्थनाका साथ तयारी हुनु पर्यो, है? रोमी 12:1 भन्छ तपाईँले आफूलाई जिउँदो बलिको रूपमा परमेश्वरको चरणमा सुम्पिदिने, तपाईँको अङ्ग, तपाईँको ढङ्ग, तपाईँको रङ्ग, तपाईँको मन, मस्तिष्क सबै कुरा परमेश्वरको हातमा सुम्पिदिने र अशुद्ध कुराहरूबाट आफूलाई टाढा राख्ने, चोखो राख्ने, पवित्र राख्ने। किनकि त्यो दिनको सम्झना,
पवित्र विवाहको सम्झना, पवित्र विवाहको दर्शनमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने आजको आवश्यकता भनेको तपाईँ त्यसको लागि तयारी बन्ने, त्यसको लागि प्रार्थना गर्ने, प्रभुसँग प्रार्थना गर्ने अनि आफूलाई जतन गर्ने अनि आफूलाई सुरक्षित राख्ने है लक्ष्यले चाहिँ तपाईँको मनोवैज्ञानिक शक्तिको रूपमा काम गर्छ। हितोपदेश 4:25ले भन्छ, तेरो आँखाले तेरो अघि सिधा हेरोस्। यो भनेको लक्ष्य केन्द्रित जीवन हो। लक्ष्यलाई पछ्याउने, अगाडितिर हेर्ने। बुद्धिमानीहरू चाहिँ बाइबल भन्छ अगाडितिर हेर्छन्, मूर्खहरू चाहिँ पछाडि हेर्छन्, नचाहिने कुरोमा बेर्छन् अनि पेट देखेर बाटैमा छेर्छन् भने जस्तो होइन। त्यसले गर्दाखेरि हामीले अगाडि हेर्ने हो प्रियहरू। सायद तपाईँलाई बिहेको कुरा गर्दा अलिअलि तपाईँलाई रमाइलो लाग्दै होला, रमाइलो लागिहाल्छ नि। यो विषय नै रमाइलो खालको हो है, किनकि जिन्दगीमा एकपटक बिहे हुने हो, घरिघरि चाहिँ त्यो बिहे हुने कुरा होइन है। म्यारेज चाहिँ एनी टाइम हुन्छ बट नट मेनी टाइम। यु क्यान गेट म्यारिड एनी टाइम बट नट मेनी टाइम। त्यसकारण प्रियहरू, विवाहको लागि तपाईँले आफूलाई पूर्व तयारीका क्रममा जानुपर्छ। पूर्व तयारी क्रम भन्नाले चाहिँ तपाईँले आफूलाई सुरक्षित राख्ने, पवित्रतामा राख्ने, विवाहको गरिमालाई सम्झेर अहिलेदेखि नै आफूलाई जतन गर्ने, परमेश्वरको भय मानेर अगाडि बढ्दै जाने है। लक्ष्यका साथ विवाह पनि दर्शन र लक्ष्यभित्र पर्छ। विवाह पनि तपाईँले पवित्र विवाह, सुन्दर विवाहमा प्रवेश गर्ने तपाईँको इच्छा, तपाईँको दृढ विश्वास हुनुपर्दछ र त्यसको लागि तपाईँले आफूलाई कसरी सम्हाल्ने आज होइन, कस्ता कुराहरूबाट आफूलाई तपाईँ सुरक्षित राख्ने, निरन्तर सङ्गतिमा, प्रभुको भयमा, प्रार्थनाको जीवन, आज्ञाकारी भएर अगाडि बढ्ने, संसारिक कुराहरूबाट, साथीभाइहरूको गलत सङ्गतहरूबाट, अहिलेका फेसन विभिन्न कुराहरूबाट सुरक्षित राख्ने। जवानी र जवानहरू हुन्छन् र तर पनि हामी कसरी आफूलाई सुरक्षित राख्ने भन्ने कुरामा एकदमै गम्भीर हुन जरुरी छ। तपाईँले आफूलाई एका राख्नुभयो भने, तपाईँले आफूलाई सुरक्षित राख्नुभयो भने धेरै कुराहरू सुरक्षित हुन्छन् है। किनकि हामी यसुलाई प्रेम गर्छौँ र साथै हामी आफूले पनि प्रेम गर्छौँ। अनि जीवनलाई माया गर्ने, जीवनलाई प्रेम गर्ने व्यक्तिहरूले चाहिँ निश्चय पनि आफूलाई गलत कुराबाट टाढा राख्छ र सुरक्षित राख्न सक्छ है। अनि बाइबलमा हामी पाउँछौँ बिहे गर्नुपर्छ भने बहुसङ्ख्यक बाइबलका पदहरू छन् है। सर्वाधिक धेरैभन्दा धेरै चाहिँ विवाह नै गर्नुपर्छ भने, तर विवाह नगर्दा पनि केही फरक पर्दैन, विवाह गर्ने या नगर्ने आफ्नो इच्छा हो भन्ने कुरा चाहिँ थोरै मात्रामा छन् बाइबलमा, कम्ती नै छन्। जस्तै यसुले भन्नुभयो मत्ती 19:12मा, कतिजना नपुंसक पनि हुन सक्छन् अथवा कतिलाई नपुंसक बनाएका छन्। नपुंसक भनेको चाहिँ कुनै शारीरिक अङ्ग, कुनै गतिशील नभएको, खास गरी शारीरिक सम्पर्क अथवा यौन सम्बन्ध कार्यको लागि सक्षम नभएको, त्यो चिज नै नभएको पनि हुनसक्छ। त्यसलाई नपुंसक पनि भनिन्छ होइन। अनि कतिजना विवाह नगरिकन बस्नुको कारण चाहिँ भित्री रूपमा, आन्तरिक रूपमा त्यो पनि हुनसक्छ, तर त्यो कुरा बाहिर हामीले सुन्न पाउँदैनौँ र कतिले भन्दैन पनि, तर कति मानिसलाई त्यो कुरा छैन। त्यसले गर्दाखेरि यसुले भन्नुभयो कतिजना चाहिँ परमेश्वरको राज्यको निम्ति पनि बिहे नगरिकन साधु सन्त भएर बस्ने इच्छा गर्छन् होइन। साधु सन्त त्यो चाहिँ पुरै परमेश्वरको निम्ति म एकदमै सिङ्गल लाइफ एक्लै बसेर भए पनि म जिन्दगीभरि परमेश्वरको महिमा गर्छु, उहाँको सेवा गर्छु, विवाह नै गर्दिनँ भनेर कसैले इच्छा गर्छ भने त्यसलाई पनि स्वीकार गरोस्, मानोस् भन्नुभएको छ बाइबलले है। अनि त्यो चाहिँ निकै कम्ती मात्र सम्भव छ। तर पनि जीवनमा धेरै लान्छनाहरू, धेरै निन्दाहरू, धेरै भनाइहरू सहनु पर्ने हुन्छ होइन। अब हाम्रो समाज अनुसार त विवाह भएन भने मानिसहरूले अभागी पनि ठान्छन् अथवा खोट भएको भने ठान्छन्, अथवा जीवन अपुरो अधुरो भएको, अर्थहीन जस्तो पनि लाग्ने कुरा गर्छन् कहिलेकाहीँ समाजमा विवाह नभइकन बस्दाखेरि है। अथवा केही न केही खोट भएर, केही न केही समस्या भएर, या त नपुंसक भएर, अथवा कुनै न कुनै कुराले नै उसको विवाह नभएको होला भनेर अनेकौँ गलत अनुमान पनि लाउँछन् है। अब अनुमान त हनुमानको पनि हुन्छ, तर गलत हुन सक्छन् होइन। यसकारण हामी एकदमै होसियारी हुन जरुरी छ
र विवाहलाई हामीले परमेश्वरको योजना हो भनेर यसलाई खुसीको साथ गम्भीर रूपमा लिएर यसलाई हाम्रो जीवनमा हामीले पुरा गर्नु एकदमै आवश्यक छ र यो विषयमा हामीले शिक्षा दिन पनि एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि बिहानै नगरिकन बस्ने भन्नेमा चाहिँ निकै कम्ती हुन्छ है साधु सन्तहरू। अब एक हिसाबले त साधु सन्तहरू भारतवर्षमा नेपालमा कति ठाउँमा हामी पाउँछौँ। विभिन्न कारणले विवाह हुन नसकेकाहरू, विवाह हुन नसक्नु कारण थुप्रै हुन्छन् हो। कुनै कुनै नपुंसक पनि हुन्छन्, कुनै पनि लिङ्गको पहिचान नभएको होइन, अथवा त्यो लिङ्गले कुनै काम नगर्ने, विवाह भए तापनि अब प्रजनन स्वास्थ्यमा सक्षम नभएको कारणले गर्दा विवाह गर्नुको अर्थ छैन भनेर कति मानिसहरू विवाह नगरिकन पनि बस्छन्। त्यो फरक कुरा हो। तर अर्को हिसाबले चाहिँ साधु सन्तहरू, जोगीहरू भनेको चाहिँ एक हिसाबले निकै बिचरा भएको जीवनदेखि हार खाएका, सङ्घर्षबाट भागेका, जीवनको यात्राबाट विचलित भएका अनि अनेकौँ दुःख कष्टहरू भोग्न नसकेर घर परिवार सबै छोडेर भागेका जस्तोको रूपमा लिन्छन् है। तर हामी इसाईहरूको लागि चाहिँ त्यो विषयमा जोड दिनुपर्ने आवश्यकता छैन है। त्यो विषयमा जोड दिनुपर्ने आवश्यकता कुनै पनि छैन। एकबारको जीवनमा परमेश्वरले हामीलाई दिनुभएको यो सुन्दर उपहारलाई ग्रहण गर्नु नै हाम्रो लागि बडो आशिषमय कुरा हो, सौभाग्य कुरा हो, तपाईँको लागि, मेरो लागि। त्यसले गर्दा त्यसको लागि बाइबलले के भन्छ भने परमेश्वरको आज्ञा, भजन सङ्ग्रह 119:9 भन्छ युवाहरूले आफ्नो जीवनलाई परमेश्वरको आज्ञा पालन गरेर पवित्र राख्न सक्छ। हामी जवानीहरूले, अविवाहित भाइ बहिनीहरूले आफूलाई पवित्र कसरी राख्न सक्छ भन्ने प्रश्नमा भजन सङ्ग्रह 119:9 भन्छ परमेश्वरको आज्ञा पालन गरेर तपाईँ पवित्र विवाहसम्म पुग्ने सक्षम व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्छ। अरू तरिकाले, अरू छाँटकाँटहरू ल्याएर, अरू थ्योरी ल्याएर तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्न। तर परमेश्वरको वचन हृदयमा राखेर, आफ्नो हृदयलाई सुरक्षित राखेर, आज्ञा पालन गरेर मात्र तपाईँ आफ्नो युवावस्थाको जीवनलाई पवित्र राख्न सक्नुहुन्छ। कुरो सजिलो छ, बाटो साँघुरो छ, तर सजिलो छ प्रियहरू। तपाईँ हरेकको पवित्र विवाहसम्म पुग्ने सपना हुन्छ, हरेकको पवित्र विवाह गर्ने एक बारको जीवनमा सपना हुन्छ। तर त्यहाँसम्म पुग्नका लागि लक्ष्यका साथ तपाईँ आज्ञाकारी जीवन जिउनुभयो, परमेश्वरको वचनको आज्ञा पालन गर्नुभयो भने तपाईँको जवानीपन, तपाईँको युवावस्था चोखो नै रहन्छ, पवित्र नै रहन्छ, जसले गर्दा तपाईँ पवित्र विवाहमा शरीक बन्न सक्नुहुन्छ। आमेन। अर्को कुरो यहाँ के भन्छ भन्दाखेरि हितोपदेश 4:23 आफ्नो हृदयलाई सबैभन्दा बढी सुरक्षित राख। आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। सारा जीवनको मूल हो। तर परमेश्वरको वचनलाई नपत्याउनु जीवनकै सबैभन्दा ठुलो भूल हो है। त्यसले गर्दा प्रियहरू, आफ्नो हृदयलाई सुरक्षित राख्ने, आफ्नो मनलाई सुरक्षित राख्ने। अब अर्को कुरा चाहिँ हाम्रो जवान भाइ बहिनीलाई डेटिङ जान मिल्छ कि मिल्दैन। सामान्यतया डेटिङ भनेको पश्चिमी मुलुकहरूमा अत्याधिक अभ्यास हुने 18औं-19औं शताब्दीदेखि नै अथवा त्योभन्दा पहिलादेखि नै है, तपाईँले हिस्ट्री पढ्न पाउनुहुन्छ। डेटिङ चाहिँ पश्चिमी मुलुकहरूमा अत्याधिक मात्र चलेको, सम्बन्ध विस्तारको लागि सुरुवात भएको एउटा संस्कार हो है। तर डेटिङ चाहिँ हामी इसाईहरूको लागि, खास गरी हामी इसाईहरूको लागि, नेपालको कन्टेक्स्टमा हामी इसाई परिवारको लागि डेटिङ निकै जोखिमपूर्ण छ, चुनौतीपूर्ण छ है। डेटिङ निकै चुनौतीपूर्ण छ, जोखिमपूर्ण छ। डेटिङको उद्देश्य भनेको, डेटिङ के हो भन्दाखेरि सामान्य त्यसको अर्थ के हो भन्दाखेरि 2 वा 3 जना भन्दा बढी मानिसहरूको भेटघाट, छलफल, आफ्नो विचार आदान प्रदान गर्ने, विशेष कुरामा केन्द्रित भएर छलफल गर्ने एउटा योजना, भेटघाटलाई डेटिङ भनिन्छ। तर नेपालको कन्टेक्स्टमा र डेटिङ किन खतरा छ भन्दाखेरि चाहिँ डेटिङ बिकम्स सेटिङ, एन्ड त्यो सेटिङभित्र मेटिङ पनि हुनसक्छ। द्याट्स अ बिग प्रब्लम है। नेपालको डेटिङहरू तपाईँले अहिलेसम्मको तपाईँले राम्रोसँग हेर्नुभयो, सायद तपाईँले अनुभव गरिसक्नुभयो होला। त्यो परीक्षा तपाईँलाई +2 मा आउँछ। +2 पढ्दै गर्दा तपाईँलाई त्योभन्दा
त अघि पनि आउँछ र पछि पनि आउन सक्छ।